पाकेसँग जोडिएको सम्पूर्ण नाकाहरू सिल गरे भन्नुभएको छ। र पकड पनि अहिले हामीले पनि निबेलामा तिनजना नेपालगञ्जबाटै प्रवेश गरेको, बडाताल गाउँपालिकामा प्रवेश गरिसकेपछि यहाँ प्रहरीले पनि नियन्त्रणमा लिनुभएको जस्तो देखिरहेका छौँ। यसलाई कसरी हेर्नुभएको छ? नाका क्षेत्रबाट पनि राति लुकी छुपी सामानहरू आउने जनस्तरबाट गुनासो आइरहेको छ अर्जुनजी, पक्कै पनि हजुरसम्म नपुग्ने कुरै भएको छैन। आज हामी बडाताल गाउँपालिका स्थित आइपुगेका छौँ। बडाताल गाउँपालिका भनेको बाँकेसँग सिमाना जोडिएको क्षेत्र हो र यहाँ थप कडाई गरिएको हामीले जानकारी हिजो पनि हजुरहरूलाई दिएका थियौँ। र अब थप यस बडाताल गाउँपालिकामा के कस्ता सुरक्षाका विधिहरू अपनाइएको छ त्यो बारेमा कुरा गर्नका लागि हामीसँग बडाताल गाउँपालिकाका प्रशासकीय अधिकृत श्री अर्जुन सुवेदी हुनुहुन्छ। अर्जुनजी स्वागत छ। के छ बाँके जिल्लामा अब कोरोना संक्रमितको अवस्था बढ्दै दिनहुँ बढिरहेको अवस्थामा हाम्रो बडाताल गाउँपालिका भनेको त्योसँग एकदमै सिमानै जोडिएको गाउँपालिका भएकोले यहाँ थप सुरक्षाका विधिहरू कसरी अप्नाइएको छ, के छ अहिले बडाताल गाउँपालिकाको अवस्था? निश्चित रूपमा कोरोना भाइरसको प्रभावबाट विश्व नै आक्रान्त भइरहेको अवस्थामा नेपालमा पछिल्लो चरणमा बाँके जिल्लामा एकाएक चाहिँ तेस्रो चरणमा देखियो र तेस्रो चरणमा देखिसकेपछि बाँके जिल्लासँग सिमाना जोडिएको बर्दियाको दुईवटा पालिका छन्, दासडी नगरपालिका र हाम्रो बडाताल गाउँपालिका। र बडाताल गाउँपालिकामा यस अगाडि भारतबाट बढी जोखिम थियो भने अब बाँके जिल्लाबाट चाहिँ सङ्क्रमण हुनसक्ने चाहिँ जोखिम यहाँ बढेको छ। त्यसको लागि हामीले सजगता अपनाउँदै हामीले चाहिँ यहाँको सबै वडा अध्यक्ष, राजनीतिक दल, सुरक्षा निकाय सबै बसेर हामीले विभिन्न निर्णयहरू गरिसकेका छौँ, जुन निर्णय यहाँले पनि सार्वजनिक गर्नुभएको छ। र हामीले अहिले चाहिँ वडा वडा स्तरबाट समितिहरू बनाउने र बाँकेबाट छिर्ने नाकाहरूमा चाहिँ निगरानी गर्ने काम चाहिँ सुरु भएको छ। र थप जनशक्ति माग्नको लागि, सुरक्षा निकाय माग्नको लागि हामीले जिल्ला प्रशासनसँग पनि अनुरोध गरेका छौँ। र अहिले म यहाँबाट मानखोलासम्म गएर सबै ठाउँहरूमा मैले हेरेर आएँ र मानखोलामा चाहिँ जुन चेक पोइन्ट छ त्यहाँ पनि मैले सुरक्षा निकायका साथीहरूसँग मैले बसेर छलफल गरेँ। अहिले हामीले हाम्रो उत्तरमा बाँसगढी सिमानासम्म र दक्षिणमा रहेको जमुनी लास्ट वार्डसम्म यो बिचबिचमा चाहिँ सुरक्षा निकायका साथीहरू बाइकबाट चाहिँ पेट्रोलिङ गरिराख्नु भएको छ। नेपाली सेनाको साथीहरूले पनि त्यहाँ पेट्रोलिङ गरिराख्नु भएको छ। थप वार्डका वार्ड स्तरबाट समुदायहरू गठन गरेर त्यस्ता नाकाहरूमा बस्ने र आगमनलाई निषेध गर्ने गरी उहाँहरूले सजगता अप्नाउनु भएको छ। अब 42 दिन लकडाउनको आज करिब करिब हामी 43औं दिनमा छौँ, 1.5 महिना पुगिसकेको छ। अब बर्दिया बडाताल भनेको पक्कै पनि किसानको बहुल्यता भएको एउटा गाउँपालिकामा गनिँदै आएको छ, मानिँदै आएको छ। र यहाँ यस्तो बडाताल गाउँपालिका जस्तो गाउँपालिकामा धेरै नै किसानहरूलाई अत्याधिक समस्या परेको पनि हामीले सुन्दै आएका छौँ। के छ यहाँका किसानहरूको अवस्था, त्यसको बारेमा थोरै बताइदिनु न। खास गरी किसानको अहिले तत्कालको विषयमा, जस्तो अहिले तरकारीहरू यहाँ धेरै उत्पादन भएको छ र त्यो तरकारीले बजार नपाएको अवस्था छ। अस्ति हाम्रो बैठकबाट चाहिँ निर्णय के भएको छ भने जुन वार्डमा त्यो तरकारीहरू उत्पादन भएको छ र नपुगेको चाहिँ वार्डहरू, अभाव भएको वार्डहरूमा चाहिँ लैजाने र आन्तरिक बजारीकरण हाम्रो पालिकाभित्रै खपत गराउने किसिमले पनि हामीले व्यवस्था मिलाएका छौँ। त्यो सँगसँगै अब चाहिँ हाम्रो खेतीको सिजन पनि नजिक भएको छ, बिउ मलदेखि अन्य कुराहरू पनि आवश्यकता हुनसक्ने भएको हुँदाखेरि हामीले हाम्रो बडाताल गाउँपालिकाभित्र रहेका त्यस्ता सहकारीहरूलाई आफूलाई चाहिने र किसानलाई चाहिने बिउ र मलहरूको चाहिँ आकलन गरेर हामीलाई तथ्याङ्क पेस गर्न हामीले अनुरोध गरेका छौँ र त्यो तथ्याङ्क आइसकेपछि हामी एकमुष्ट रूपमा चाहिँ त्यसको ढुवानीको व्यवस्था गरेर ती सहकारीहरू मार्फत किसानहरूलाई दूरी कायम गर्दै उहाँहरूलाई घर घरमा पुर्याउने गरी हामीले निर्णय गरेका छौँ। अब हजुरहरूले हिजो निर्णय गरे अनुसार बाँकेसँग जोडिएको सम्पूर्ण नाकाहरू सिल गरे भन्नुभएको छ र पक्कै पनि अहिले हामीले पनि निबेलामा तिनजना नेपालगञ्जबाटै प्रवेश गरेको, बडाताल गाउँपालिकामा प्रवेश गरिसकेपछि यहाँ प्रहरीले पनि नियन्त्रणमा लिनुभएको जस्तो देखिरहेका छौँ। यसलाई कसरी हेर्नुभएको छ? नाका सिल भए तापनि मान्छेहरूको आवत जावत देखिरहेको छ, अब यसमा जनशक्ति अझै प्रहरीको जनशक्ति नपुगेर हो या अब थप यसलाई कडाई गर्न के गर्नुपर्छ जस्तो छ? निश्चित रूपमा यो अहिले तिनजना चाहिँ जुन यहाँ सुरक्षा निकायले समाएको छ र यो एउटा बिचको मान खोलाका विभिन्न पोइन्टहरू यो खुल्ला सिमाना छ र यो यहाँ थापाइसकेपछि पनि मैले महिना भर्खर इलाका प्रहरी कार्यालय र त्यो मान खोलाको सुरक्षा पोस्टमा पनि गएर मैले कुरा गरेँ र यो खुल्ला भएको कारणले विभिन्न ठाउँबाट यिनीहरू लुकीछिपी चाहिँ भागेर आएको अवस्था चाहिँ रहेको छ। त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ सुरक्षा निकायले यहाँनिर आएर चाहिँ उहाँहरूलाई समाउनु भएको छ र यसलाई चाहिँ खास गरी हाम्रो पालिकाको अध्यक्षज्यूसँग कुरा भएको छ र यिनीहरूलाई क्वारेन्टाइनमै राख्ने चाहिँ हाम्रो निर्णय हो। यो खुल्ला सिमाना भएको नाताले अहिले भएको मौजुदा सुरक्षा निकायकोले त्यसलाई चाहिँ निगरानी गर्न नसकिरहेको अवस्था भएको हुँदाखेरि
वडा स्तरबाट समितिहरू गठन गरेर सुरक्षा निकायलाई सहयोग गर्ने गरी हिजो मात्रै वडा नम्बर 4 मा चाहिँ त्यो बैठक बसेको छ। आज वडा नम्बर 2 3 1 मा 7 मा 9 मा अहिले ती बैठकहरू बस्दै छ र ती बैठक बसिसकेर समितिहरू गठन भयो भने पक्कै पनि यो खालको अवस्था चाहिँ भोलिका दिनमा आउँदैन भन्ने चाहिँ हामीले लागेको छ। सीमा क्षेत्रबाट पनि राति लुकी छुपी सामानहरू आउने जनस्तरबाट गुनासो आइरहेको छ अर्जुनजी, पक्कै पनि हजुरसम्म नपुग्ने कुरै भएको छैन। सिमानाबाट रातिको लगभग 1 बजे 2 बजे विभिन्न खालका सामग्रीहरू आइरहेको र अहिले विभिन्न बजारहरूमा मैनापकर शीतला बजार जस्ता बजारहरूमा त्यो 10 रुपियाँ पर्ने 50 रुपियाँमा बिकिरहेको छ भनेपछि जुन त्यो कतै पनि राजस्व तिरेर आएको सामग्री नै होइन भनेपछि त्यो यतै बर्डरबाटै भित्रिएको सामग्री हुनुपर्छ जस्तो लागेर मैले अर्जुनजीलाई यो प्रश्न राखेको छु। तपाईँले भने जस्तै विशेष हामीले बजार अनुगमनको प्रक्रिया पनि हामीले भोलिबाट हामी फाल्दैछौँ र खास गरी जनताहरूको आएको गुनासो बढी मूल्यमा चाहिँ कालाबजारी भइरहेको गुनासोहरू पनि आएको छ र बढी मूल्यमा लिने कुराहरू पनि आएको छ र तपाईँले जुन प्रश्नहरू राख्नुभयो कि सीमा भारतीय सीमाबाट विभिन्न सामग्रीहरू भित्रिन्छ भन्ने कुरामा सुरक्षा निकायका साथीहरूले त्यहाँ एकदम कडाइका साथ निगरानी गर्नुभएको छ र यहाँले देख्नु भएकै अवस्था छ कि पारीको मान्छेहरू वारी आएर खेतीपातीहरू गर्ने यताका चाहिँ उता जाने जुन खालको पुरानो अवस्था थियो त्यो अहिले चाहिँ नियन्त्रण भएको छ र यो उताबाट सामान जुन भित्रिन्छ भन्ने कुराहरू मैले के भन्न चाहन्छु भने कहाँनिर कसरी भित्रिन्छ कसले थाहा पाउनुहुन्छ जुनसुकै जनसमुदायहरूले पनि तुरुन्तै नजिकको प्रहरी अथवा हामीलाई सूचना गरिदिनु पर्यो र यो सूचना गरिदिँदाखेरि अनि हामीलाई नियन्त्रण गर्नको लागि उनीहरूलाई कारवाही गर्नको लागि हामीलाई सजिलो हुने अवस्था छ। अब रातको समयमा अन्य समयमा सुरक्षाकर्मीहरूको अथवा चाहिँ समुदायका मान्छेहरूको चाहिँ नजर लुकाएर जुन खालको यी क्रियाकलाप भएको छ यदि त्यस्तो भएको हो भने निश्चित रूपमा तपाईँ हामी माथि ती गर्ने मान्छेहरूले गम्भीर रूपमा खेलबाड गरिरहेको चाहिँ हामीलाई लागिरहेको छ। त्यस्ता व्यक्तिहरू छन् भने तिनीहरूलाई सूचना दिएर पनि यहाँहरूलाई सबैलाई सहयोग गर्न चाहिँ म अनुरोध गर्छु। अब पढाइताल गाउँपालिकामा अब राहत वितरणकोतिर जाउँ, कसरी पहिलो चरण दोस्रो चरण गरेर राहत वितरण कसरी सम्भव भयो, कतिजनाले पाउनु भयो, के छ त्यसको जानकारी? पढाइताल गाउँपालिकामा हामीले पहिलो चरणको राहत वितरण गरेर त्यसको खर्चको सार्वजनिक पनि हामीले गरिसकेका छौँ र राहत वितरणको लागि हाम्रो निर्देशिका अनुसार प्रत्येक वडा स्तरको वडा समिति र त्यहाँको संयन्त्रबाट आवश्यक राहत दिन पर्ने आवश्यक व्यक्तिहरूलाई उहाँहरूले छनौट गरेर पालिकासँग सिफारिस गरेर पठाउनु भयो र त्यो सिफारिसको आधारमा हामीले वितरणको चाहिँ सकेका छौँ र गाउँपालिकाबाट 2412 जनालाई हामीले चाहिँ आफ्नो स्रोतबाट वितरण गऱ्यौँ भने करिब 170 भन्दा बढी घरधुरीलाई जस्तो वडा नम्बर 8 वडा नम्बर 7 मा वडा स्तरबाट उठाएर चाहिँ वितरण गर्नुभएको छ भने 593 जनालाई प्लान नेपालको आर्थिक सहयोगमा इलिसको बाँकेर जनजागरण समाज बर्दियाको गेरुवाको चाहिँ संयोजनमा चाहिँ वितरण गरेर हामी करिब 3000 भन्दा बढी व्यक्तिहरूलाई अहिले हामीले राहत वितरण गरेर हामीले पहिलो चरणमा सकेका छौँ र हामी दोस्रो चरणको राहत को बारेमा पनि हामीले सोचिरहेको अवस्था छ। हामीले वडाका साथीहरूलाई वडा कार्यालयहरूलाई हामीले त्यहाँनिर यदि त्यस्तो खालको र आफ्नो घरको चाहिँ चुलो नबल्ने भएका व्यक्तिहरू छन् भने उहाँहरूले सिधै वडा मार्फत पालिकामा सम्पर्क गर्नुभयो भने हामी उहाँहरूलाई घरमै टोलमै चाहिँ हामीले राहत लैजाने गरी हाम्रो दोस्रो चरणको राहत कार्यक्रम सुरु हुनेछ। एकचोटि यही भिडियो मार्फत पनि भनिदिनु कि अस्ति बसेको बैठकले के कस्ता निर्णयहरू गरेको छ, 3 दिन मात्र पसल खुल्ने, कति बजीदेखि कति बजीसम्म के कस्ता निर्णयहरू भएका छन् छुटकरीमा बताइदिनु न। खास गरी अस्ति बसेको सर्वपक्षीय बैठकले विभिन्न सवालहरूमा निर्णय गरेको छ जुन निर्णयका कुराहरू मैले यहाँभन्दा अगाडि पनि मैले बताइसकेँ र किसानहरूको हकमा तरकारीका बजारीकरणका कुराहरू, बिउ बिजन र खाद मलका कुराहरू को सम्बन्धमा पनि मैले बताइसकेको छु र खास गरी जुन बजार हप्तामा आइतबार मङ्गलबार र बिहिबार 3 दिन मात्रै खुल्ने र 3 दिन खुल्ने क्रममा बिहान 7 बजेदेखि 11 बजेसम्म मात्र खुल्नेछ र त्यसरी खोलेर सामानहरू बेच्ने क्रममा पसलका साथीहरूले सामाजिक दूरीलाई कायम गर्दै र मूल्य सूची राखेर चाहिँ उहाँहरूले अब आफ्नो व्यवसाय यो हप्ताको 3 दिन चाहिँ सञ्चालन गर्नुहुनेछ। त्यो सँगसँगै हामीले जुन अघि मैले भनिहालेँ नाकादेखि लिएर अन्य कुराहरू टाइट गर्नको लागि सुरक्षा निकायलाई सहयोग गर्नको लागि पनि हामीले निर्णय गरेका छौँ। त्यो सँगसँगै हामीलाई अत्यावश्यक अवस्थामा मात्र हिँडुल गर्ने, नभएमा हामी अनावश्यक रूपमा हामी हिँडुल गऱ्यौँ भने सुरक्षा निकायले त्यस्ता प्रयोग गरिएका सवारी साधनहरूलाई पनि नियन्त्रणमा लिनेछ। यो विभिन्न खालका हामीले निर्णय गरेर ती निर्णयको चाहिँ हामी कार्यान्वयनको चरणमा छौँ र त्यो कार्यान्वयन के कसरी भइरहेको छ भन्ने हिसाबले पनि म आज
अब यहाँ शीतला बजार देखि म मानखोलासम्म पुगेको छु र यसैगरी अन्य वार्डहरुमा पनि जाने क्रममा छु। अब बाँकेमा एकजना जुन कोरोना संक्रमित भेटिसकेपछि बर्दियामा एउटा त्रास पनि उत्पन्न भएको छ, झन् हाम्रो गाउँपालिका बाँके सीमाना जोडिएकोले झन् त्रास बढिरहेको अवस्थामा अब जुन पहिलो 600 जना जुन महेन्द्र बहुमुखी क्याम्पसको क्वारेन्टाइनबाट भाग्नु भएको थियो त्यहाँबाट पक्कै पनि त्यहाँबाट बर्दियाको पनि हुनुहुन्थ्यो होला, उहाँहरूलाई खोजिएको छ या छैन, के छ त्यसको अवस्था? हामीले हाम्रो पालिकामा त्यस्ता व्यक्तिहरू आएका छन् भने उहाँहरूलाई स्वतस्फूर्त रूपमा चाहिँ हाम्रो सम्पर्कमा आइदिनुको लागि पनि हामीले अनुरोध गरेका छौँ। र त्यतिखेरको अवस्थामा को कहाँ कसरी आएर कसरी घरमा बस्यो भन्ने कुरो हामीसँग रेकर्ड छैन। पछिल्लो चरण जब अलिकति यो लकडाउन प्रभावकारी रूपमा भइसकेपछि र निषेधाज्ञा जारी भइसकेको अवस्थामा हामीले विभिन्न जिल्लाबाट बर्दिया जिल्ला छिर्नेहरूको तथ्याङ्क अध्यावधि गरेका छौँ। अहिले जिल्ला प्रशासनको रेकर्ड हेऱ्यो भने करिब 14,000 मान्छेहरू चाहिँ विभिन्न जिल्लाबाट विभिन्न ठाउँबाट यहाँ चाहिँ छिरेर आएको अवस्था छ। र त्योभन्दा अगाडि चाहिँ छिमेकी राष्ट्रहरू अथवा सङ्क्रमित जिल्लाबाट आएका मान्छेहरू र जुन बाँकेको महेन्द्र बौखी क्याम्पसको क्वारेन्टाइनबाट त्यहाँबाट भागेर आएकाहरू यदि हाम्रो पालिकामा हुनुहुन्छ भने उहाँहरू चाहिँ स्वतस्फूर्त रूपमा चाहिँ आफ्नो सुरक्षा, समुदायको सुरक्षा, परिवारको सुरक्षाको लागि हाम्रो सम्पर्कमा आइदिनुको लागि पनि म पुनः अनुरोध गर्छु तपाईँको मिडिया मार्फत। हस्, हजुरले समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सबैलाई फेरि पनि एकचोटि घरमै बसौँ, सुरक्षित बसौँ भन्दै बर्दियाबाट सुमन मैनालीको रिपोर्ट।